सबैमा नमस्कार। 112औं अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा मधेस छलफल श्रृङ्खलाको तर्फबाट सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्दै आजको मधेस छलफल श्रृङ्खलाको यो एपिसोडमा सबैलाई स्वागत गर्न चाहन्छु। म तुला नारायण शाह नेपाल मधेस फाउन्डेसनसँग आबद्ध छु। हामी अंग्रेजीमा मधेस डिस्कसन सिरिज भन्ने गर्छौं। यो मधेस डिस्कसन सिरिज चाहिँ नि नेपाल मधेस फाउन्डेसन र मार्टिन चौतारीको संयुक्त आयोजनामा हरेक अंग्रेजी महिनाको दोस्रो मंगलबार यसै समय हामी सञ्चालन गर्ने गरेका छौं। यो विगत 5 वर्षदेखिको निरन्तर चलिराखेको छलफल श्रृङ्खला हो। आजको छलफल श्रृङ्खलामा हामीले कला क्षेत्रमा क्रियाशील 2 जना मधेसी महिलाहरूको अनुभव सुन्ने जमर्को गरेका छौं। एकजना हुनुहुन्छ रन्जु यादवजी र अर्को सरिता शाहजी हुनुहुन्छ। यो छलफल श्रृङ्खलाको सामान्य जुन हाम्रो चलन रहेको छ त्यो 1.5 घण्टाको यो हुनेछ। 1.5 घण्टाको कुल 1.5 घण्टामा हामी चाहिने आधा भन्दा बढी समय चाहिने वक्ताहरूलाई बोल्न दिन्छौं र त्यसपछि प्रश्नोत्तरमा हामी जान्छौं। आजको यस श्रृङ्खलामा रन्जुजीले पहिला बोल्नु हुनेछ आधा घण्टा जति 30-35 मिनेट र त्यसपछि चाहिँ सरिताजीले आफ्नो कुरा राख्नु हुनेछ र बाँकी रहेको आधा घण्टामा हामी चाहिँ नि प्रश्नोत्तरमा जानेछौं। सहभागी मित्रहरू फेसबुक हेरिराख्नुभएका, फेसबुक मार्फत जोडिनुभएका सहभागीहरूले पनि प्रश्न राख्न सक्नुहुनेछ। यहाँ जुम मार्फत जोडिनुभएका सहभागीहरूले पनि आफ्नो प्रश्न राख्न सक्नुहुनेछ र त्यो प्रश्न हामी चाहिँ नि स्पिकर कहाँ हामी पुर्याउँछौं। त्यसमा प्राविधिक सबै प्रकारको सहयोग हाम्रो रुख गुरुङजीले गर्दै हुनुहुन्छ मार्टिन चौतारीबाट। यति भनिसकेपछि म वक्ताहरूको छोटो परिचय गराउन चाहन्छु। सुरुमा रन्जु यादवजी बोल्नुहुनेछ उहाँको बारेमा र त्यसपछि सरिताजीको बारेमा म आफ्नो कुरा राख्नेछु। रन्जु यादव मिथिला चित्रकला तथा हस्तकलाको प्रवर्धनमा समर्पित एक साधिकाको नाम हो। अस्थायी रूपमा ललितपुरमा बसिरहनु भएकी रन्जु मूलतः सप्तरी जिल्लाको दिघवा गाउँ, जो हाल राजविराज नगरपालिकाको वडा नम्बर 10 पर्दछ, त्यहाँका बासिन्दा हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयबाट MA सम्मको अध्ययन पूरा गर्नुभएकी रन्जु यस क्षेत्रमा विगत 1.5 दशकदेखि क्रियाशील हुनुहुन्छ। नेपाल तथा दक्षिण एवं पूर्वी एसियाका विभिन्न देशहरूमा, त्यसबाहेकका देशहरूमा पनि उहाँको 2 दर्जन बढी विभिन्न कला प्रदर्शनीहरूमा उहाँ सक्रिय सहभागी हुनुका साथै केही कला प्रदर्शनीहरूको संयोजनको भूमिका समेत निर्वाह गरिसक्नु भएको छ। उहाँका चित्रहरूको 2टा एकल मिथिला चित्रकला प्रदर्शनी पनि आयोजना भइसकेको छ। 2075 सालमा जनकपुरमा सम्पन्न एन्टा मिथिला चित्रकला प्रतियोगितामा दोस्रो पुरस्कार पाउनुभएकी रन्जु यादव 2076 सालमा राष्ट्रिय ललित कला पुरस्कारबाट पुरस्कृत हुनुहुन्छ। यो रन्जु यादवजीको परिचय हो। त्यसैगरी आजका अर्का वक्ता सरिता शाहजी हुनुहुन्छ। सरिता शाहजी नाट्य कलाकार तथा निर्देशक हुनुहुन्छ। अस्थायी रूपमा काठमाडौँमा बसोबास गरिरहनु भएकी सरिता मूलतः महोत्तरी जिल्ला टिम्किया निवासी हुनुहुन्छ। उहाँ स्नातकसम्मको अध्ययन पूरा गर्नुभएको छ। विगत 10 वर्षदेखि यस क्षेत्रमा क्रियाशील उहाँले 1 दर्जन भन्दा बढी नाटक मञ्चन गरिसक्नु भएको छ। त्यस्तै अनेकौं सडक नाटकमा पनि भूमिका खेल्नु भएको छ। लु, काशीदेवी तथा ढकियामा नागरिकता जस्ता चर्चित नाटकहरूको निर्देशन समेत गर्नुभएकी सरिता शाह केही नेपाली, हिन्दी र मैथिली चलचित्रमा अभिनय पनि गर्नुभएको छ। उहाँको मैथिली छोटो चलचित्र फगुनियाको निर्देशक पनि उहाँ हुनुहुन्छ। दुवै वक्ताहरूको परिचय दिइसकेपछि म सुरुमा रन्जु यादवजीलाई आफ्नो कुराहरू
आधा घण्टाभित्र 30 मिनटभित्र आफ्ना कुराहरू, आफ्नो सङ्घर्षको यात्रा, आफ्नो यस क्षेत्रमा कसरी आउनुभयो र आफूले भोग्नु परेका चुनौतीहरूको बारेमा आफ्ना कुरा राख्नुहुनेछ। धन्यवाद। सबभन्दा पहिले यहाँहरूलाई सबैलाई नारी दिवसको हार्दिक शुभकामना। मलाई यो कार्यक्रममा मुख्य वक्ताको रूपमा सहभागी हुने अवसर दिनुभएकोमा नेपाल मधेस फाउन्डेसन र मार्टिन चौतारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला चाहिँ मेरो जन्म एउटा विकट ठाउँमा, सप्तरी जिल्लाको एउटा ब्याकवर्ड गाउँमा, थलहा भन्ने गाउँमा चाहिँ अहिले भन्दा 30 वर्ष पहिला मेरो जन्म भएको थियो। अनि हामी चाहिँ 4 जना दिदी बहिनी दाजुभाइ मिलाएर 4 जना, सबभन्दा कान्छी चाहिँ म हो। अनि मेरो आमा चाहिँ प्रेग्नेन्ट हुँदाखेरि अब त्यति बेला चाहिँ के थियो भने 2टा छोरा चाहिन्छ। अनि म हुँदा चाहिँ अब छोरा हुन्छ भन्ने आछ। एकजना चाहिँ मभन्दा जेठो चाहिँ मेरो दाइ हुनुहुन्छ, अनि दिदीहरू हुनुहुन्छ। अनि जब मलाई पाउनुभयो, अब छोरी भयो, एकदम दुखित हुनुभयो उहाँहरू। अनि उहाँको पाठेघरको समस्या पनि हुँदा पनि उहाँले पाउनुभयो छोराको चाहनामा, किनभने छोरा चाहिएको थियो। एउटाले पुगेन, 2टा चाहियो। अनि त्यसपछि चाहिँ डक्टरले अब फेरि चाहिँ मेरो आमालाई चाहिँ अझै एउटा छोरा चाहियो। अनि डक्टरले भन्नुभयो हुन्न, अब चाहिँ तपाईँको पाठेघर चाहिँ काम गर्दैन, सक्नुहुन्न। अनि त्यसपछि निकालिदिनु भयो। अनि त्यति बेला चाहिँ मेरो ठुलो दिदी 5 क्लासमा पढ्दाखेरि त्यो कारणले चाहिँ उहाँको पढाइ पनि डिस्टर्ब भयो, पढाइ छोड्नु पर्यो घरको कामहरू गर्नको लागि। अनि त्यसपछि चाहिँ दिदीले अर्को दिदीले त पढ्नै मान्नु भएन। अनि दाइ र म पढिरहेको थिएँ, पढ्न थालेँ। अनि 7 क्लास, जब म 7 क्लासमा थिएँ गाउँमै पढ्दाखेरि चाहिँ बुवा बित्नु भयो। बुवा बितिसकेपछि अब के गर्ने, अब धेरै गाह्रो भयो त्यति बेला। अनि चाहिँ दिदीको त्यसपछि बिहे गरिदिनु भयो। अनि दाइलाई चाहिँ अर्कै ठाउँमा पढ्न चाहिँ पठाउनु भयो, होस्टेल राखिदिनु भयो। अनि मलाई चाहिँ अङ्कल आन्टीकोमा चाहिँ अङ्कल आन्टीले मलाई ल्याउनु भयो, राजविराज। अङ्कल आन्टीको घर राजविराजमा थियो। अनि म त्यहीँ आएर त्यसपछि पढ्न थालेँ। अनि एसएलसी मेरो त्यहीँको माविबाट मैले कम्प्लिट गरेँ। त्यसपछि आइए पनि त्यहीँको बिन्दुश्री बहुमुखी क्याम्पसबाट, अनि बिएड पनि त्यहीँबाट गरेँ। त्यहाँ चाहिँ पढ्दा मैले आइए पढ्दाखेरि चाहिँ त्यसलाई चाहिँ आइएलाई ह्युमेनिटिज फ्याकल्टी भन्दो रहेछ। अनि त्यति बेला चाहिँ फ्याकल्टी रहेछ आर्ट फ्याकल्टी भन्ने। अनि म चाहिँ के भन्थेँ भने यो आर्ट फ्याकल्टी नाम चाहिँ किन राखिदियो होला, आर्ट फ्याकल्टी नाम छ तर आर्टको पढाइ नै हुँदैन। अनि मलाई के थियो भने सानैदेखि रुचि त्यो आर्टमा। अनि घरमा चाहिँ जति लिपपोत हुने, सजाउने सबै काम मेरो हुन्थ्यो। म सानैदेखि सक्रिय थिएँ त्यसमा। मलाई पढाइभन्दा त्यो गर्नु मन पर्थ्यो। अनि मम्मीहरूले गाली पनि गर्नुहुन्थ्यो कुनै बेला कि कति त्यही काम गरेर बसेको। अनि मलाई त्यही गर्न मन लाग्थ्यो, जतिखेर त्यही गरेर राख्ने। अनि कसैको बिहे भयो भने, छरछिमेकमा भयो भने त्यही पनि मलाई बोलाउने सजाउनको लागि, मुख भित्ता सबै सजाउनको लागि चाहिँ मलाई बोलाउनुहुन्थ्यो लेख्नलाई। अनि म सबैको चाहिँ सिँगार दिन्थेँ। अनि राजविराज चाहिँ आएपछि त्यहाँ त अब माटोको घर भएन। अनि त्यो सिमेन्टकैमा म चाहिँ पेन्टिङ, त्यो फुलबुट्टा बनाएर म त्यहाँ पनि सजाउने गर्थेँ। अनि घरको भित्ता प्लस त्यसमा कपडामा, टेबल क्लथहरूमा, प्लङलेसहरूमा, गेटको हुन्छ गाउँतिर त्यो पर्दामा सजाउने, त्यो सबै मैले मिथिला पेन्टिङ त्यसमा गरेर चाहिँ मजाले चाहिँ सिँगार्ने गर्थेँ। अनि त्यो कलेज पढ्दाखेरिको चाहिँ मेरो त्यहाँ कलेजमा जति कपी बुकहरू हुन्थ्यो सबैमा मेरो ड्रइङ हुन्थ्यो, त्यो पेन्टिङहरू गरेको हुन्थ्यो। अनि सबैले मलाई भन्थ्यो कि तिमी के आर्ट के भन्छ बोर्डिङबाट पढ्या हो, बोर्डिङ स्कुलबाट पढ्या हो, बोर्डिङ स्कुलको विद्यार्थीहरूको ड्रइङ चाहिँ एकदम राम्रो हुन्छ, तिम्रो कस्तो राम्रो छ।
मैले भन्थेँ होइन म त सरकारीबाटै पढ्या हो। अनि त्यसपछि चाहिँ मेरो कलामा त रुझान पहिलादेखि नै थियो। अब उसलाई चाहिँ व्यवसायिकतिर जाने त्यस्तो गर्ने चाहिँ मलाई थाहा पनि थिएन। त्यो थाहा भएको भए जस्तै आर्ट पढाइ हुन्छ भने मलाई त्यति बेला थाहा थिएन। आर्ट पढाइ हुन्छ भने मलाई थाहा भएको भए सायद म आर्ट नै पढ्थेँ, फाइन आर्ट पढ्थेँ। अनि मलाई अहिले पनि लाग्छ सायद त्यहाँको धेरैजना अहिले त्यस्ता विद्यार्थी पनि होलान् जसले आर्ट पढ्न मन लाग्छ, तर उहाँहरूलाई पनि थाहा छैन कि आर्ट पढाइ पनि हुन्छ, यसको कलेज पनि छ। त्यो एउटा काठमाडौँमा मात्रै हो फेरि कलेज। प्रदेशमा भएको भए त्यहाँ पनि मजाले पढ्न पाउँथे विद्यार्थीहरू। अनि थाहा नभएको कारणले चाहिँ धेरैले चाहिँ त्योबाट वञ्चित हुन परेछ मलाई लाग्छ। अनि आर्ट गर्दा गर्दै चाहिँ त्यति बेला चाहिँ म प्रोफेसनली त थिएन, त्यो घरको सजावटको लागि मात्रै हो। अनि बिहे भएपछि त्यति बेला 9 क्लासमा पढ्दाखेरि एउटा घटना के भएको थियो भने मेरै छिमेकमा दाइजोको कारणले एउटा महिलालाई चाहिँ सब परिवार मिलेर चाहिँ उसको हत्या गरेको थियो र हत्या दाइजोकै कारणले भएको थियो। अनि त्यो कुराले मलाई एकदमै पिरोल्ने थियो। म भन्थेँ, म आफ्नो घरमा भन्थेँ किन त्यस्तो गरे होला, किन दाइजो लियो होला, किन त्यस्तो दाइजोको कारणले त्यस्तो भएको। अनि अब दाइजो लिने त सबै मान्छे हुन्थ्यो, दाइजो नलिने त कोही पनि छैन फेरि। त्यसपछि चाहिँ मलाई त्यति बेला के लाग्यो भने यसको विरुद्धमा केही काम गर्न पाएको भए म गर्थेँ। तर आइडिया चाहिँ थिएन कि म के गर्ने, कसरी यसलाई यो पछाडि लाग्ने, कसरी यसको विरुद्धमा काम गर्ने। अनि त्यसपछि चाहिँ बिहे भएपछि म चाहिँ काठमाडौँ आएँ। बिहे भयो मेरो चाहिँ दिघबाको पत्रकार अमरेन्द्र यादवजीसँग। अनि उहाँले चाहिँ दाइजो बिनाको बिहे गर्नुभयो मसँग। अनि त्यति बेला पनि एकदमै गाह्रो भयो गाउँमा, किनभने अब उहाँले त्यति बेला त्यो पुरै गाउँभरि 10 गाउँमा त्यहाँ घुमाएर 10 गाउँमा चाहिँ कोही पनि यस्तो मान्छे थिएन कि जसले दाइजो नलिकन बिहे गर्नुहुन्थ्यो। उहाँले चाहिँ दाइजो लिनु भएन। अब दाइजो नलिएको कारणले पनि दुःख, किनभने अब गाउँकै धेरै मान्छे, अब मेरो दिदीको गाउँतिर ससुरातिर पनि उहाँले गाली गर्ने, तिम्रो बहिनी कस्तो छ, त्यो केटालाई मन पराएर लभ गरेर बिहे गर्यो, त्यही भएर त दाइजो लिएन। अब मम्मीहरूलाई पनि गाउँमा भन्ने कि तिम्रो छोरी त यस्तो, त्यही भएर त दाइजो, किनभने दाइजो नलिएकै कारणले त्यस्तो भनेको। तर हाम्रो त कुनै त्यस्तो केही पनि थिएन। अनि दाइजो लिएन भने तिम्रो छोरी यस्तो त्यस्तो भनेर एकदमै मम्मीहरूलाई एकदम दुःख पाउनु भयो कि गाउँमा। त्यसपछि पनि केही भन्नु भएन मम्मीहरूले। अनि बिहे भयो, बिहेपछि म काठमाडौँ आएँ। यहाँ आइसकेपछि मैले 1 वर्षपछि चाहिँ बच्चा पाएँ। बच्चा पाएपछि अब 1 वर्ष जति मैले उसलाई चाहिँ स्याहारेँ। त्यसपछि चाहिँ अब केही गर्नुपर्छ, त्यो कमाउनुपर्छ, केही न केही त गर्नुपर्छ। त्यो किचनबाट बेडरुमबाट किचन भएर त म बस्न सक्दिनँ, केही त गर्नुपर्छ जस्तो लाग्थ्यो मलाई। अनि मैले चाहिँ लोकसेवाको तयारी गरेँ। तयारी गर्दै चाहिँ मैले टिचिङ गर्न थालेँ। यहीँको बोर्डिङ स्कुलमा 10 क्लास 9 र 10 कक्षाको मैले चाहिँ नेपाली पढाउन थालेँ। त्यो पढाउँदा फेरि मैले चाहिँ अर्को सुब्बा पोस्टमा चाहिँ करारमा काम गर्ने मौका पाएँ, कम्प्युटर अपरेटरमा। मैले त्यो काम गरेँ। अनि त्यो पेन्टिङ जति जे गरे पनि मन चाहिँ त्यहाँ इन्जोय हुन्छ नि एउटा काममा, त्यो चाहिँ कहिले पनि फिल भएन मलाई। अनि मेरो जिन्दगीको टर्निङ पोइन्ट भनौँ, उहाँ अमरेन्द्रजीको चाहिँ साथी हुनुहुन्थ्यो, वरिष्ठ चित्रकार अजित कुमार शाह सर। अनि उहाँ चाहिँ एक दिन मेरो कोठा आउनुभयो। अमरेन्द्रजीले लन्चमा बोलाउनु भएको थियो उहाँलाई। अनि उहाँ आउँदाखेरि चाहिँ यहाँ मेरो कोठामा चाहिँ टेबल क्लोथमा पेन्टिङ गरेको, त्यो पलङको लेसमा पेन्टिङ गरेको, पर्दामा पेन्टिङ गरेको सबै उहाँले चाहिँ हेर्दा चाहिँ यो कसले गर्नुभएको। अनि मैले भने सरी हो, मैले गरेको छु। यस्तो राम्रो पेन्टिङ गरिरहेछ भने यसलाई त व्यावसायिक रूपले गर्न सकिन्छ नि, यसलाई पेपर र क्यानभासमा सिधै गर, सरले भन्नुभयो। त्यसपछि चाहिँ यस्तो पनि गरेर चाहिँ पैसा कमाउन सकिन्छ, आत्मनिर्भर हुन सकिन्छ चाहिँ दिमागमा आयो। अनि त्यसपछि चाहिँ सरले चाहिँ जे गाइड गरिदिनु भयो, सिकाइदिनु भयो र पेपर र क्यानभासमा कसरी गर्ने
त्यो कलर कसरी गर्ने सबै चाहिँ सरले गरिदिनु भयो। त्यसपछि चाहिँ उहाँको घर यहीँ शङ्खुमुलमा छ। अनि अलिक 2-4-10 दिन जति मैले शङ्खुमुल गएँ उहाँकै घरमा। त्यसपछि सर चाहिँ अमेरिका जानुभयो। अनि उहाँबाटै मलाई अनलाइन मार्फत चाहिँ म यताबाट गरेर देखाउँथेँ, सर चाहिँ त्यसमा चाहिँ भनिदिनुहुन्थ्यो यो भएन त्यो भएन अलिकति यस्तो मिलाऊ भनेर। त्यसरी गर्दा गर्दै म चाहिँ गर्न थालेँ। त्यति बेला चाहिँ मैले दिनको चाहिँ 17-18 घन्टा काम गर्थेँ। मलाई यति उ थियो कि कति चाँडै म यसमा राम्रो गरौँ भनेर। अनि गर्दा गर्दै मैले राम्रो गरेँ। त्यो राम्रो गरेपछि मैले चाहिँ धेरै दर्जनौँ वर्कसप एक्जिबिसनसम्म पार्टिसिपेट भएँ र वर्कसपहरूमा पनि पार्टिसिपेट हुँदा चाहिँ सबैले कस्तो राम्रो पेन्टिङ गरिरहेछ। अनि एक्जिबिसनहरूमा पनि देशदेखि बाहिर सबै इन्डिया, त्यो बङ्गलादेश, म्यानमार, अस्ट्रिया धेरै देशहरूमा मेरो चाहिँ पेन्टिङ गयो एक्जिबिसनमा, प्रदर्शनीमा। त्यो लाग्दा चाहिँ एकदमै फेरि खुसी, त्यो खुसीको त सिमाना नै रह्यो, धेरै खुसी लाग्यो। अनि त्यो हुँदाहुँदै चाहिँ अब एकल प्रदर्शनी गर्नुपर्छ। एकल प्रदर्शनी गर्दा चाहिँ त्यस धेरै मेहनत गर्नुपर्छ। एकल प्रदर्शनी मैले चाहिँ चैत महिना 2076 सालमा चाहिँ मैले यहाँ बब्बर महलमा नेपाल आर्ट काउन्सिलमा चाहिँ एक्जिबिसन गर्न पाएँ, एक्जिबिसन गरेँ। त्यो एक्जिबिसनले मलाई थप ऊर्जा मिल्यो त्यो एक्जिबिसनले गर्दा। किनभने त्यसमा पेन्टिङले सबैजना भिजिट गर्ने उनीहरूले चाहिँ सबैले एकदम राम्रो गर्नुभएको छ। अनि त्यसमा चाहिँ बाबुराम भट्टराईजी आउनुभएको थियो। उहाँले चाहिँ एउटा पेन्टिङ थियो मेरो डिजास्टर टुरिज्म, त्यो चाहिँ ट्विट गरेर चाहिँ कस्तो राम्रो लेख्नु भएको थियो। स्विस एम्बेसीको एम्बेसडर एलिजाबेथमा पनि आउनुभएको थियो। उहाँले पनि धेरै मन पराउनु भयो। यहाँको जति युएन संस्थाहरू हुनुहुन्छ सबैजना आएर चाहिँ एकदमै मन पराउनु भयो त्यो पेन्टिङ। किनभने मेरो पेन्टिङ चाहिँ सबै त्यो जति बेला मलाई त्यो हिट गरेको थियो नि, त्यो 9 क्लासमा पढ्दाखेरि त्यो दाइजोको कारणले जुन हत्या भएको थियो, त्यो चाहिँ मेरो दिमागमा कहीँ न कहीँ थियो। त्यो विरुद्धमा कसरी गर्ने, त्यो भएर मैले चाहिँ सबै हाम्रो समाजमा जति विकृति, विसङ्गति, अन्याय, अत्याचार जति छ, बालिका भ्रूण हत्या जति छ, त्यो माथि मैले त्यो विरुद्धमा मैले पेन्टिङ गरेँ। अनि त्यो विरुद्धमा वुमेन इम्पावरमेन्ट सबै मैले त्यही विरुद्धमा त्यो माथि प्रहार गर्ने मेरो लक्ष्य थियो। र म त्यही लक्षित गरेर त्यसमै राखेर मैले चाहिँ पेन्टिङ सबै पेन्टिङ गरेँ। अनि त्यो पेन्टिङ हेर्दा सबैले चाहिँ एकदम मन पराउनु भयो। सबै मिडियाहरूले पनि एकदम राम्ररी कभरेज गर्नुभएको थियो, सबैले लेख्नु भएको थियो। अनि त्यसले मलाई झन् हौसला बढ्दै गयो। अनि त्यसपछि चाहिँ त्यसमै जुन स्विस एम्बेसीको म्याम आउनुभएको थियो एम्बेसडर, अनि उहाँले फेरि आफ्नो उहाँहरूको चाहिँ 1 अगस्तमा चाहिँ उहाँहरूको स्विस नेसनल डे हुँदो रहेछ। अनि त्यसमा चाहिँ मेरो एम्बेसीमा आएर यहाँ एक्जिबिसन गर्नुपर्छ उहाँ बोलाएर। अनि त्यहाँ मैले चाहिँ फेरि एकल दिनमा अनि त्यहाँ पनि वुमेन इम्पावरमेन्ट थिम राखेर चाहिँ उहाँ गर्न लाउनु भयो। अनि त्यहाँ पनि सबै त्यस्तै मान्छेहरू आउनु भएको थियो। अनि उहाँहरूले पनि एकदमै राम्रो भयो मलाई। मैले चाहिँ धेरै एक्जिबिसनमा पनि उताकोमा अनि त्यो पेन्टिङ गएर जुन आर्थिक त्यो गरेर चाहिँ मलाई धेरै यस्तोले पनि हुँदो विकृति विसङ्गतिमाथि जुन हुन्छ त्यसले चाहिँ धेरै अब त्यसमै भिजिट गर्नेहरू अब केटी मान्छे पनि हुन्छ, केटा मान्छेहरू पनि हुन्छ। अनि त्यसमा पेन्टिङहरू कुनै के दाइजोको विरुद्धमा
त्यो केटीलाई चाहिँ जलाउने। अनि कुनै के थियो भने मैले के देखाएको थिएँ भने त्यो त्यो बेहुलाहरू जुन हुन्छ दाइजोलिने त्यो गोरु हो। अनि अनुहार चाहिँ बनाइदिएको थिएँ मान्छेको, अनि जिउ र पुच्छर सबै गोरुको थियो। किनभने किन बेच त गोरुको हुन्छ, गाई गोरुको, मान्छेको त हुँदैन। तर यहाँ त मान्छेको किनबेच भइरहेछ भने त्यो केटाहरू, त्यो दाइजो लिनेहरू त मान्छे नै होइन, गोरुहरू। अनि त्यो भएर मलाई त्यस्तो धेरै मान्छेहरूले चाहिँ मलाई नराम्रो पनि भन्यो कि तिमीले यस्तो नगरेको, आजले राम्रो गर्दैन। अनि जुन हाम्रो समाजमा विकृतिहरू छ त्यसलाई हटाउने मेरो म्यासेज नै भनेको म आफ्नो काम गर्ने मेरो पेन्टिङ मार्फत नै हो। म आफ्नो कामले नै गर्छु। अनि यही काम गर्दा गर्दै चाहिँ मैले चाहिँ यहाँको सरकारको तर्फबाट मैले चाहिँ 3वटा देश भिजिट गर्न पाएँ, बङ्गलादेश, मालदिभ्स र भारत जान पाएँ। सबभन्दा पहिला म चाहिँ बङ्गलादेश गएँ। बङ्गलादेश जाँदाखेरि चाहिँ त्यहाँ पनि मेरो पेन्टिङ, त्यहाँ मैले कुन पेन्टिङ दिएको थिएँ भने मैले एक दिन चाहिँ सपनामा देखेको थिएँ। त्यो मैले चाहिँ ब्रसमाथि बसेर उडिरहेको छु, आकाशमा उडिरहेको छु। अनि त्यो साँच्चीकै मैले सपनामै देखेको पेन्टिङ चाहिँ मैले त्यो पेन्टिङ गरेँ, ब्रसमाथि उडिरहेको छु अनि चन्द्रमालाई छोइरहेको छु। अनि त्यो पेन्टिङ मैले त्यहाँ लाएँ। त्यहाँको संस्कृति मन्त्री हुनुहुन्थ्यो जुन, उहाँ चाहिँ एकदमै प्रशंसा गर्नुभयो त्यो पेन्टिङलाई। अनि त्यो प्रशंसा देखेर सुनेर चाहिँ मलाई एकदमै खुसी लाग्यो त्यहाँ पनि। अनि एउटा फर्स्ट टाइम एउटा जुन समाजबाट हामी आउँछौँ, मधेसबाट, त्यहाँबाट एउटा महिला बाहिर निस्किन एकदमै गाह्रो हुन्छ। त्यो समाजको मान्छेले पनि नराम्रो तरिकाले हेर्छ। त्यहाँबाट म निस्केर अर्को देशको भूमिमा आफ्नो पहिला टेकेपछि त्यसको खुसीको सिमाना नै रहेन। अनि त्यसपछि चाहिँ त्यहाँबाट आइसकेपछि अब यताको मेरो आफन्त, आफ्नै रिलेटिभहरू, आफ्नै गाउँको समाजको मान्छेहरूले तिमी एक्लै गइसकेका थियौ, एक्लै त्यहाँ महिला मात्रै गएको थियौ कि पुरुष पनि थियो, अर्कै नजरले हेर्ने। त्यो हस्बेन्डलाई लिएर जानु पर्थ्यो, आफ्नो श्रीमानलाई लिएर, किन नगएको एक्लै, यस्तो महिलाले जानु हुँदैन। अब महिला कहाँबाट कहाँ पुगिसकेको छ, तिमीहरू यस्तो सोचमा छ भने महिला कसरी अगाडि बढ्न सक्छ? उल्टै मलाई चाहिँ तिमी कुरा नै बुझ्दैन त्यस्तो भन्ने। अनि त्यसपछि मालदिभ्स, इन्डिया गएँ। इन्डियाबाट आउँदा चाहिँ त्यस्तो भन्ने, किनभने यो हाम्रो छिमेकी देश हो, त्यस्तो चाहिँ। तर मालदिभ्स जाँदाखेरि त्यस्तै धेरै टिका टिप्पणी गर्ने मान्छेहरू। एक दिन यस्तै हाम्रै छिमेकमा भनौँ न, यहाँ काठमाडौँमा एकजना चाहिँ आफ्नो त्यो कलेज पढाउने मान्छे, मास्टर डिग्री गरेको मान्छे, आफ्नो बुढीलाई चाहिँ जहिले गाली गलौज गर्ने, पिट्ने। अनि एक दिन चाहिँ हामीलाई चाहिँ सहनै नसक्ने भइसक्यो कति बेला। त्यसको बुढीले चाहिँ बच्चा पायो, बच्चा चाहिँ छोरी पाएको रहेछ। अनि त्यो हेरेर चाहिँ उसको श्रीमान र उसको घरबाट, गाउँबाट आउनुभएको सासू अनि चाहिँ पिट्नु पनि भयो र एकदमै गाली गलौज गर्नुभयो। अनि त्यो हेरेर म र मेरो चाहिँ श्रीमानले चाहिँ उहाँलाई बोलाएर सम्झाउन खोजेको, यस्तो किन उल्टै उनीहरूले चाहिँ हामीहरूलाई झगडा गरेर, अनि तिमी यस्ती छौ त्यस्ती छौ, एक्लै तिमी जस्तै हो र मेरो बुढी एक्लै विदेश जाने, मलाई चाहिँ उल्टै नराम्रो आमाको रूपमा चाहिँ चित्रण गर्नु खोज्यो कि उसले। अनि त्यसपछि चाहिँ मैले उसलाई केही पनि भन्न हाँसेँ मात्रै हो, किनभने उसको शिक्षा, उसको त्यो बुद्धि देखेर मलाई एकदम दया लागेर आयो कि। अहिले पनि दया लाग्छ उसलाई देखेर मलाई, त्यस्तो सोच राख्ने मान्छेको। त्यसपछि यो काममा विदेशबाट आइसकेपछि, यहाँको एक्जिबिसनहरू गरिसकेपछि पनि मेरो पेन्टिङ चाहिँ एकदमै प्रतिष्ठित व्यक्तिहरूले चाहिँ लानुभयो। यहाँको UN हाउस, UNDP,
युएन वुमन, त्यसपछि चाहिँ अमेरिकाको युनाइटेड नेसनको जुन हेड अफिस अमेरिकाको छ त्यहाँको चाहिँ त्यहाँबाट मान्छे यहाँ घुम्न आउँदा चाहिँ मलाई अर्डर दिएर चाहिँ त्यस्तो सब्जेक्ट थिम राखेर यस्तो पेन्टिङ बनाइदिनुहोस् भनेर त्यहाँ मेरो पेन्टिङ चाहिँ त्यहाँको अमेरिकाको त्यो अफिसमा अहिले पनि होला। त्यहाँबाट जुन आर्थिक आय आर्जन भएपछि पैसा आएपछि चाहिँ एउटा महिलामा चाहिँ छुट्टै आत्मविश्वास बढ्दो रहेछ, आत्मविश्वास बढेको छ। अनि यो मिथिला पेन्टिङ जुन विश्वव्यापी भइसकेपछि यहाँ स्वदेशी र विदेशीलाई सबैले चिनाउने यो मिथिला पेन्टिङ, यसमा चाहिँ महिलाको बाहुल्यता धेरै छ। अनि यसमा के छ भने पुरुषहरूले यो पहिला त सुरुदेखि नै महिलाले गर्दै आएको हो। अनि पुरुषहरूले चाहिँ यसमा पैसा देखेपछि मात्रै आएको यो फिल्डमा हो। अनि उनीहरू आइसकेपछि अब महिलाको पेन्टिङलाई त्यति राम्रो नठान्ने, पुरुषहरूले हाम्रो राम्रो छ भने त्यस्तो चाहिँ भन्ने, त्यो चाहिँ एउटा अर्कै पक्ष हो। मान सम्मान आत्मसम्मान चाहिँ पाएको चाहिँ महसुस हुन्छ। यो चित्रकला मात्र भरपुर चाहिँ आत्मविश्वास मेरो बारेमा यस्तै अनेकौं लेख रचना सबै आइसकेपछि मलाई चाहिँ यो एकदमै मन पर्ने भनेको सबैमा चाहिँ सबै मिडियामा कसैले चाहिँ छुटाउनु पर्ने, सबैले मेरो बारेमा चाहिँ एकदम धेरै लेखिदिनु भयो। अनि मलाई त्यसमा चाहिँ थप ऊर्जा मिल्यो। मेरो भविष्यमा चाहिँ अझै एउटा ठुलो कलाकार बनौँ, असामान्य कलाकार बनौँ र धेरै महिलाहरूलाई यो पेन्टिङ सिकाएर यसको तालिम दिएर उनीहरूलाई पनि आत्मनिर्भर बनाऊँ भन्ने मेरो उद्देश्य छ। र जबसम्म यो मधेसको छोरी बुहारी आत्मनिर्भर हुँदैन तबसम्म मलाई लाग्दैन यो हाम्रो समाजको जुन विकृति छ त्यो चाहिँ हट्छ जस्तो लाग्दैन मलाई। र हाम्रो समाजको जुन पितृसत्तात्मक सोच छ त्यो हाम्रो महिलाहरूले नै त्यसलाई हटाउनुपर्छ जस्तो लाग्छ मलाई। रन्जुजी म्युट हुनुहुन्छ। रन्जुजी तपाईँ म्युट हुनुभयो। रन्जुजी म्युट हुनुभयो। तपाईँ त्यसलाई अनम्युट गर्नुहोस्। स्क्रिनको कुनामा लेफ्ट ह्यान्ड साइडमा माइक होला। सरी एउटा लागेर गएको। ठिक छ। आफ्नो कुरा राख्नुस्। हजुर। अनि इन्टरनेट चाहिँ एकदमै स्लो भयो तपाईको है? आवाज आइरहेको छैन है? राम्रो आवाज आएन। भन्नुस् बिस्तारै भन्नुस्। आइरहेको छ आवाज? ठिक छ। नेट नै स्लो छ। आइरहेछ? ठिक छ बोल्नुस्। अनि यो क्षेत्रमा आइसकेपछि अहिले मलाई के फिल भइरहेछ भने यो मेरो परिवार चलाउनको लागि र मेरो आफ्नो बालबच्चाले पाल्नको लागि मलाई लाग्दैन मेरो परिवारबाट मेरो खर्च चाहिन्छ अथवा मेरो श्रीमानबाट मलाई हेल्प चाहिन्छ।
यति आत्मविश्वास बाँचेको म आफै कमाएर चाहिँ आफ्नो बालबच्चालाई पढाउन सक्छु, म आफ्नै केही गर्न सक्छु जस्तो लाग्छ मलाई। अनि यो देखेर चाहिँ अहिले हाम्रो समाजको, हाम्रो गाउँको महिलाहरू चाहिँ मलाई पनि सिकाइदेऊ, म पनि गर्छु। अनि सुरुमा त उहाँहरूले नै त्यस्तो अब विदेश एक्लै जान्छु, यो गर्छु त्यो गर्छु त्यस्तो भन्नुभएको छ। अहिले चाहिँ उहाँहरू एकदम पोजिटिभ हुनुभएको छ, सिकाऊ म पनि केही गर्छु। अनि उहाँहरूको सासूहरू पनि आएर मेरो पनि छोरीलाई सिकाइदेऊ, मेरो पनि बुहारीलाई सिकाइदेऊ। अनि अब उहाँहरूले पनि 2 पैसा कमाउँछ, आफ्नो बालबच्चालाई हेर्छ भन्नै गर्दै आउनुहुन्छ उहाँहरू मेरो घर गाउँ गएपछि। अनि म चाहिँ उहाँहरूलाई भन्छु, म अहिले चाहिँ यो मैले चाहिँ भर्खर बाबु मेरो सानो छ, अहिले भ्याउँदिनँ, अहिले कोरोना पनि छ, यसले गर्दा चाहिँ काम त अलि भएको छ होइन, काम त्यस्तो राम्रो भएको छैन। तैपनि म आएर सबैले चाहिँ भविष्यको मेरो चाहिँ योजनाहरू छ कि सबैलाई तालिम दिन्छु एकदमै। अब जति दिन लाएर हुन्छ, जति दिनसम्म तपाईँहरू सिक्नुहुन्छ त्यति दिनसम्म म तालिम दिन्छु र तपाईँहरूलाई सिकाएर म तपाईँहरूलाई चाहिँ काम दिन्छु। कि अब मेरो चाहिँ आउने दिनमा चाहिँ यहीँ झम्सीखेलमा मेरो सोरुम हुन्छ र त्यो सोरुममा चाहिँ त्यहाँको गाउँको महिलाहरूलाई सिकाएर तिनीहरूलाई काम दिएर अनि उहाँहरूको काम चाहिँ यताको सोरुममा राखेर बेचेर चाहिँ उहाँहरूलाई चाहिँ म जति हुन्छ कति सहयोग गर्न सक्छु त्यति म चाहिँ उहाँहरूलाई गर्न चाहन्छु र उहाँहरूलाई पनि आत्मनिर्भर बनाएर म छोड्छु। धेरै धेरै धन्यवाद। अब रन्जुजीको कुराहरू सुन्दै जाँदाखेरि चाहिँ मलाई लाग्छ सबै सहभागी मित्रहरू, सहभागी अग्रजहरू पक्कै पनि उहाँको कुराबाट केही न केही हदसम्म चाहिँ हामी भावनात्मक हुन पुगेका छौँ। एउटा ग्रामीण परिवेशबाट सामान्य परिवारका केटी मान्छे, महिला मान्छेलाई कति चाहिने दुःख, कति चाहिने सामाजिक अपमानहरू पनि सहनु पर्दो रहेछ, त्यो सबै पार गरेर यहाँसम्म आउनुभएको छ। रन्जुजीलाई धेरै धेरै बधाई दिँदै र उहाँको थप कुराकानी हामी चाहिँ अब प्रश्नोत्तरको कालखण्डमा हामी सुन्ने नै छौँ। तर उहाँको यात्रा आफैमा एउटा रोमाञ्चक रहेको छ र धेरैको लागि प्रेरणाको स्रोत पनि हुनेछ, रहिरहेको छ, भइराखेको होला जस्तो मलाई लाग्छ। एउटा सामान्य रूपमा चाहिने टेबल क्लथ वा राख्ने लुगामा पेन्टिङबाट सुरु गर्नुभएको उहाँको जुन रुचिको विषय थियो त्यो चाहिँ अहिले कसरी फस्टाएको छ र उहाँ कसरी उहाँको व्यक्तित्व निर्माण भएको छ, यो सबै कुरा हामीले सुन्यौँ। र आजको कार्यक्रमको उद्देश्य पनि केवल सहरिया अथवा केवल धेरै नाम चलेको भन्दा पनि अत्यन्त सामान्य पृष्ठभूमिबाट, ग्रामीण परिवेशबाट आफ्नो एउटा फरक पहिचान बनाउन सफल हुनुभएका वक्ताहरूलाई हामीले छनौट गरेका छौँ। यही सिलसिलामा अब चाहिँ सरिता शाहजीले बोल्नुहुनेछ। मैले अघि पनि परिचय गराइसकेको छु, उहाँ मूलतः नाट्य कलाकार तथा निर्देशक हुनुहुन्छ। हालै शिल्पी थिएटरमा चर्चित बन्न पुगेका ढकियामा नागरिकता जुन नाटक थियो त्यो नाटकको उहाँ निर्देशक हुनुहुन्छ र कलाकार पनि। त्यसबाहेक अरू पनि लु र काशीदेवी जस्ता नाटकहरूको उहाँ निर्देशन गरिसक्नु भएको छ, कलाकारको भूमिका पनि निभाउनु भएको छ। सरिताजी टिम्किया भन्ने गाउँ महोत्तरी जिल्लाबाट आउनु भएको छ र उहाँलाई अब फेरि उहाँ पनि आधा घन्टा जति बोल्नुहुनेछ र त्यसपछि हामी प्रश्नोत्तरको खण्डमा जानेछौँ। सरिताजी, तपाईँको पालो। धन्यवाद सबैजनालाई, नमस्ते। अनि साथसाथै आज यो नारी दिवसको सबैलाई शुभकामना। खासै म आधा घन्टा जति यो बोल्छु या थाहा छैन, तर पनि म कोसिस गर्नेछु। मेरो घर खासमा तुला सरले भनिसक्नुभयो, मेरो घर चाहिँ महोत्तरी जिल्लाको टिम्किया भन्ने गाउँमा हो अनि मेरो जन्म पनि त्यही गाउँमा भएको हो। त्यो गाउँ एकदमै सानो गाउँ। अनि म चाहिँ मेरो परिवारमा मम्मी, बुवा अनि हामी 6 जना दिदीबहिनी छौँ। अनि त्यही अब छोराको उसमा चाहिँ कुर्दै 6 जना दिदीबहिनी हामी भएको छौँ। अनि
हामी चाहिँ कस्तो परिवारबाट छौँ भने सामान्य हाम्रो बुवा चाहिँ म जन्मिनुभन्दा पहिलादेखि नै पसल गर्नुहुन्छ र अझै पनि पसल छ। अनि सँगसँगै अब खेतीपातीको काम पनि गर्नुहुन्छ। अनि हाम्रो चाहिँ अब पहिला चाहिँ हामी सबैजना सँगै बस्थ्यौँ, बुवा 4 जना दाजुभाइ अनि संयुक्त परिवार जस्तो, अनि सबैजना सँगै बस्ने त्यस्तो थियो। अनि जब दिदी जन्मिनुभयो अनि सबै एकदमै राम्रै थियो, सबैले मम्मी बुवालाई राम्रै व्यवहार गर्थे। अनि जब म जन्मेँ अनि म जन्मे पछाडि चाहिँ बुवा मम्मीलाई छुट्याइदिनु भयो, अलग्गै बस्ने अनि त्यसरी छुट्याइदिनु भयो। किनकि त्यो मेरो मम्मी बुवाले फेरि पनि छोरीलाई नै जन्म दिनुभयो भन्ने हिसाबले चाहिँ त्यो उहाँहरूको सोचाइ थियो। त्यो टाइमको त्यो परिस्थिति पनि त्यस्तै थियो सबैको, अनि त्यो हिसाबले त्यसरी गरिन्थ्यो। अनि त्यस पछाडि चाहिँ म अलि ठुलो भएँ अनि मेरो मम्मीले चाहिँ जहिले पनि अब स्कुल पठाउने। अनि त्यति बेलादेखि नै मलाई चाहिँ पढ्नलाई चाहिँ त्यस्तो खासै पढ्नमा चाहिँ रुचि चाहिँ थिएन। तर म घरको काम गर्नु चाहिँ एकदमै अल्छी, अनि घरको काम गर्नुपर्छ भनेर चाहिँ स्कुल चाहिँ डेली जान्थेँ, भाग्थेँ। अनि पढाइ चाहिँ घरमा पढाइभन्दा पनि बढी फोकस चाहिँ फिल्म हेर्न, अनि त्यसमा चाहिँ अलिक बढी हुन्थ्यो। अनि लुकी ट्युसन पढ्न जाँदा पनि चोरेर त्यो रामायण हेर्न जान्थेँ, फिल्महरू हेर्न जान्थेँ, त्यस्तो हुन्थ्यो, सिचुएसन त्यस्तो थियो। अनि म सानो हुँदाखेरि जब के अरे कक्षा 6 मा थिएँ क्या अरे त्यतिखेर। अनि मभन्दा जेठी दिदी उहाँ चाहिँ कक्षा 8 मा पढ्दै हुनुहुन्थ्यो त्यतिखेर। अनि अब छोरी ठुलो भइसकी, अब बिहे गर्ने बेला भयो भन्ने हिसाबले चाहिँ दिदीको लागि केटा खोजिराख्नु भएको थियो बुवाले। अनि बुवा सँगसँगै अब अङ्कलहरूले पनि। अनि त्यस पछाडि चाहिँ अब गाउँको मान्छेहरूले चाहिँ अनि रिलेटिभ्सहरूले पनि अब यति धेरै छोरी नै छोरी छ, अनि छोरीहरूलाई चाहिँ दुईटा छोरीलाई एकैचोटि बिहे गर्यो भने चाहिँ खर्च अलिक कम पर्छ भन्ने कुराहरू चाहिँ आयो। धेरैको मुखबाट त्यस्तो कुराहरू आइसके पछाडि चाहिँ अनि अब मेरो लागि पनि केटा खोज्ने कुरा भयो त्यतिखेर। अनि मैले चाहिँ सुने कि मेरो पनि बिहेको कुरा गर्दैछ भन्ने कुरा थाहा पाएँ। अनि मैले चाहिँ अब त्यति धेरै त्यो हुन्छ नि, त्यो बुद्धि पनि थिएन। अनि अब तर म बिहे चाहिँ गर्न चाहदिनँ भन्ने कुरा चाहिँ त्यतिखेरदेखि नै म भन्थेँ मम्मी बुवालाई, मेरो बिहे गर्नुभयो भने म भाग्दिन्छु या मर्दिन्छु, यस्तो यस्तो कुराहरू चाहिँ भन्थेँ। मैले बिहे गर्दिनँ, कमसेकम एसएलसी पढेपछि मात्रै बिहे गर्छु भन्ने कुराहरू चाहिँ गर्थेँ। अनि एकदमै कतिजनाले त्यो हुन्छ नि त्यो अब काकीहरूले, अनि त्यस पछाडि गाउँकै छिमेकीहरूले पनि बुवाको दुःख बुझ्दैन, कस्तो केटी छ भन्ने कुराहरू चाहिँ थुप्रै कुराहरू चाहिँ गर्थे घरमा चाहिँ। तपाईँको आवाज एकदम कम, एकदम तल्लो आवाज आइरहेको छ सरिताजी। भन्ने कुरा म चाहिँ आफ्नो अडान लिएर बसिरहेको थिएँ। अनि दिदीको चाहिँ बिहे भयो, मैले चाहिँ मानिनँ, छोडिदिनु भयो। ल ठिक छ, एसएलसीसम्म पढ्न दिनु भनेर अनि पढ्न दिनुभयो मलाई। अनि त्यस पछाडि चाहिँ अब त्यति बेलादेखि पनि अब स्कुलहरूमा सरस्वती पूजाहरू यस्तो हुँदाखेरि चाहिँ अब केटीहरूलाई चाहिँ मात्रै त्यो हुन्छ नि, त्यो प्रार्थना गर्ने चलन हुन्थ्यो नाटक हुनुभन्दा पहिला। अनि त्यो प्रार्थना गर्नमा चाहिँ मात्रै केटीहरूलाई राख्ने, भगवान्को गीत गाउन लाउने, आरती यस्तो खालको के हुन्थ्यो, त्यतिमा मात्रै अनि गरेर नि हटाइदिन्थ्यो। अनि नाटकहरू हुँदाखेरि केटाहरूले नि केटीको रोल गर्ने त्यस्तो हुन्थ्यो सरस्वती पूजा। आफूलाई चाहिँ कस्तो थियो, मलाई त्यो गर्न दिएको भए हुन्थ्यो भन्ने लाग्ने। तर हुन्छ नि त्यो भित्र भन्नु चाहिँ कसरी, यति धेरै लाज अप्ठ्यारो लाग्ने, कसरी भन्ने के भन्ने सिचुएसन त्यस्तो थियो। अनि मन लाग्दा पनि मैले कहिले खुलेर भन्न पाइनँ कि मलाई पनि नाटक गर्न मन छ भन्ने कुराहरू। अनि गाउँमा पनि सरस्वती के अरे छठमा चाहिँ त्यो ड्रामाहरू हुँदाखेरि पनि हाम्रो त्यो अङ्कलको छोराहरूले गर्नुहुन्थ्यो। अनि त्यतिखेर पनि एकदमै मन लाग्ने, तर मैले भन्न सकिनँ त्यतिखेर पनि। अनि त्यो किन भन्न सकिनँ, त्यतिखेरको सिचुएसनै कस्तो थियो भने म जोडले हाँस्दा पनि मैले कुटाइ खाएको छु कतिचोटि। छोरी भएर ठुलो स्वरले हाँस्नु हुँदैन, साइकल चलाउँदा पनि हुन्छ नि त्यो सजाइदिने, कुट्ने, किन साइकल चलाइस् भन्ने कुराहरू त्यस्तो सिचुएसन थियो। अनि त्यो कारणले गर्दाखेरि मभित्र एकदमै त्यो हुन्छ नि डर कि मैले यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन भन्ने कुराहरू मैले त्यहाँबाट त्यो आइरहेको थियो मेरो दिमागमा। अनि त्यो डरले पनि मैले कहिले पनि भन्न सकिनँ यस्तो कुराहरू। अनि म एकचोटि खेतमा हाम्रो त्यो के अरे हलो जोत्ने हली थियो। अनि मम्मीले चाहिँ खाजा लिएर जा भनेर पठाउनु भयो मलाई। म खाजा लिएर पुगेको थिएँ, त्यहाँ पुगे पछाडि चाहिँ मैले चाहिँ त्यो हाम्रो त्यो जुन हलो जोत्ने मान्छे उहाँलाई खाजा दिएँ। अनि मैले उहाँलाई सोधेँ म हल चलाऊँ भनेर सोधेँ। अनि
उहाँ चाहिँ हाँसेर मलाई हेरिराख्नु भएको थियो अनि त्यस पछाडि त्यो हुन्छ भनेर भन्नुभयो म ट्राई गरेर त्यो हलो जोत्ने अनि एकजना मान्छे त्यहाँबाट त्यो बाटो छ बाटोकै छेउमा चाहिँ हाम्रो खेत अनि उहाँले मलाई त्यो हलो जोतेको देख्नुभयो अनि गएर मेरो घरमा सुनाइदिनु भयो गए पछाडि मैले एकदमै गाली खाएँ किन भन्दाखेरि छोरी मान्छेले हलो जोत्नु हुँदैन किन त्यस्तो गरेको भनेर एकदमै गाली खाएँ त्यतिखेर भनेको त्यस्तो कुराहरूले गर्दा मलाई त्यस एकदमै बनाइसकेको थियो कि म यस्तो यो कुराहरू गर्नु हुँदैन भन्ने पनि भइसकेको थियो त्यो हुँदाहुँदै एसएलसी सम्म पढेँ गाउँमा अनि एसएलसी सके पछाडि चाहिँ मेरो घरमा चाहिँ फेरि एकचोटि बिहेको कुरा उठेको थियो अनि मैले चाहिँ म अहिले बिहे गर्दिनँ मलाई केही काम गर्न मन छ अझै अगाडि पढ्न मन छ भन्ने कुरा भने अनि मेरो मम्मी बुवाले चाहिँ म योभन्दा अगाडि चाहिँ अब पढाउन सकिँदैन होला कि धेरै छोरीहरू छ भन्ने कुराहरू गर्नुभयो अनि मेरो साथीले चाहिँ बाहिर जाऊँ न त्यहाँ काम पनि पाइन्छ पढ्न पनि पाइन्छ दुइटै चिज गर्न पाइन्छ भन्ने कुरा गर्नुभयो अनि मेरो साथीले चाहिँ जाम भनेर अनि घरमा चाहिँ मैले त्यही भएर कन्भिन्स गरेँ कि बाहिर काम गर्न पाइन्छ अनि काम गरेर म पढ्छु भनेर म जनकपुर आएँ जनकपुर आइसके पछाडि चाहिँ मैले यता एडमिसन पनि गराएँ 11 क्लासमा अनि रेडियोमा त्यतिखेर एकदमै धेरै रेडियोहरू खुलिसकेको थियो अनि एउटा रेडियो टुडेमा चाहिँ भ्याकेन्सी खोलेको थियो अनि मैले यसो हेरेँ अनि फर्म भरेँ अनि भयो त्यहाँ अनि त्यहाँ भइसके पछाडि मैले त्यो रेडियोमा काम गर्न सुरु गरेँ काम गर्न सुरु गरिसके पछाडि लगभग 6-7 महिना जति काम गरेँ त्यो रेडियोमा अनि त्यो त्यस पछाडि बल्ल बल्ल पनि पारिश्रमिक त पाएँ तर यस्तो पाएँ कि त्यसले केही न केही हुने खालको कुरा भयो अनि अझ मलाई टेन्सन हुन थाल्यो ल अब अगाडि के गर्ने यो यहाँबाट राम्रो पैसा आएन भने मलाई घर फर्केर जानुपर्छ किनभने घरमा अब सहयोग सुरुमै भनिसक्नु भएको थियो मम्मी बुवाले कि हामी केही गर्न सक्दैनौँ भन्ने कुरा अनि त्यस पछाडि मैले फेरि अर्को एउटा एनजिओमा जबको लागि ट्राई गरेँ त्यहाँ रेडियो र एनजिओ दुइटै गरेर गर्न थालेँ जब अनि जस मलाई चाहिने खर्चहरू एकदमै पुगिरहेको थियो मजाले एनजिओ र रेडियोको कामले अनि तपाईँको आवाज किन काटेर आइरहेछ सरिताजी अनि त्यही टाइममा रेडियोमा काम गर्दा गर्दै एउटा रेडियो नाटकमा पनि जस आवाज काटिरहेछ अनि उहाँ चाहिँ एउटा प्रोजेक्टमा काम गरिराख्नु भएको थियो सङ्गोर भन्ने रेडियो नाटकको लागि कलाकारहरू खोजिराख्नु भएको थियो अनि मेरो रेडियो नाटक उहाँले सुने पछाडि चाहिँ एकजनासँग नम्बर मागेर मलाई कन्ट्याक्ट गर्नुभयो अनि भेट्न बोलाउनु भएको थियो भेटेँ त्यस पछाडि उहाँले अडिसन जस्तो लिनुभयो अनि सिलेक्ट गरे पछाडि चाहिँ उहाँसँग मैले त्यो सङ्गोरमा 2 वर्ष जति काम गरेँ अनि त्यही काम गर्दा गर्दै मलाई चाहिँ अब हुन्छ नि के अरे त्यहाँभन्दा पहिला मैले बाहिर कतै नाटकहरू केही पनि गरेको थिएँ त्यही रेडियोभित्रमै रेडियो नाटक मात्रै गर्थेँ अनि एकचोटि चाहिँ अब काठमाडौँको शिल्पी थिएटरले चाहिँ 2068तिर के अरे मैथिली भाषी कलाकार एकजना केटा एकजना केटी चाहियो भन्ने कुरा रविन्द्र दाईलाई भन्नुभएको थियो अनि रविन्द्र दाईले चाहिँ मलाई के अरे भन्नुभयो कि तिमी नाटक गर्न जान्छौ भन्ने कुरा गर्नुभयो काठमाडौँमा अनि मैले चाहिँ मेरो घरबाट त बल्ल बल्ल यहाँ जनकपुरसम्म आउन दिनुभएको छ अब यहाँभन्दा अगाडि त मलाई थाहा छैन जान दिनुहुन्छ कि त्यो पनि नाटक गर्नलाई भन्ने कुराहरू भने उहाँले चाहिँ एकचोटि कुरा गर घरमा मान्नुहुन्छ भने त्यो काम गर्नुपर्छ राम्रो काम हो भन्ने कुरा गर्नुभयो उहाँले अनि घरमा कुरा गरे अनि घरबाट फेरि त्यही कुरा कि अब यस्तो जनकपुरमा त बस्दा त यति धेरै मान्छेले कुरा काट्ने यहाँ त्यहाँ भनिरहेको हुन्छ अझ तैँले अब त बाहिर गएर नाटकहरू गरेछ भने झन् मान्छेले के सोध्छ भन्ने कुराहरू मम्मी बुवाले भन्नुभयो अनि मैले चाहिँ के अरे त्यो नाटक बाहिर के अरे सहरहरूमा मात्रै हुन्छ गाउँको मान्छेले हेर्दा पनि हेर्दैन त्यो नाटक अनि थाहा पनि पाउँदैन मलाई जान दिनु न भनेर कन्भिन्स गरेँ अनि उहाँहरूले चाहिँ हुन्छ भनेर त्यस पछाडि मलाई जान दिनुभएको थियो अनि काठमाडौँ गएँ त्यहाँ लगभग 15 दिन जति ट्रेनिङ भयो हाम्रो वर्कसप भयो अनि महिला हिंसा सम्बन्धी एउटा के अरे नेपाल टुरको जो 22वटा जिल्लामा त्यो नाटक थियो अनि 15 दिनसम्म पनि हाम्रो वर्कसप हुँदाखेरि 4-5 दिनसम्म त मलाई हुन्छ नि त्यो खुल्नलाई त्यो माहौलमा घुलमिल हुनलाई यति धेरै अप्ठ्यारो भइरहेको थियो त्यो टाइममा किनभने मेरो त्यो ब्याकग्राउन्डले गर्दा हाँस्दा पनि मुख छोप्दै हाँस्ने यस्तो थियो अनि सबैजना मलाई हेरेर हाँस्ने कस्तो छोपेर हाँसेको भन्ने कुराहरू गर्थ्यो टिमका साथीहरूले अनि बिस्तारै 5-6 दिन पछाडि जब बिस्तारै खुल्दै गए अनि त्यो टाइममा चाहिँ उहाँहरूलाई के लागिरहेको थियो यो केटीले नाटक गर्न सक्दैन
अनि यति धेरै लजाउँछे के यसले नाटक गर्छ भन्ने कुराहरू चाहिँ एकदमै उहाँलाई एकदमै टेन्सन भइसकेको थियो। ला अब नाटकको धेरै दिन छैन, यसले यो खुल्नै सकिरहेको छैन भन्ने कुरा चाहिँ एकदमै टेन्सन भइरहेको थियो उहाँलाई। अनि त्यो टाइममा चाहिँ अब जस गाह्रो चाहिँ गाह्रो भइरहेको थियो, तर पनि अब 6 दिन पछाडि चाहिँ बल्ल जब खुल्न थाल्यो अनि अलिक सहज हुँदै गयो। अनि त्यस पछाडि नाटक तयार भयो। अनि त्यो नाटक चाहिँ नेपालको 22वटा जिल्लामा लगभग 60वटा ठाउँमा त्यो नाटक मञ्चन भयो। त्यो नाटक एकदमै राम्रो भयो। नाटक सँगसँगै सबैले काम पनि मेरो मन पराए। अनि नाटक सकेर फेरि म यतै फर्केँ, यता जनकपुर फर्केँ। अनि फेरि अर्को रेडियो जोइन गरेँ। अनि त्यहाँ रेडियोमा काम गर्न थालेँ, मिथिलाञ्चल एफएममा। अनि त्यही क्रममा चाहिँ मलाई उता काठमाडौँबाट फोन आयो कि हामीले त शिल्पी थिएटरबाट हामी थिएटर बनाउँदैछौँ, यहाँ थिएटर हल बनाउँदैछौँ, अनि यहाँ बस्ने गरी आर्टिस्टहरू पनि हामी म्यानेज गर्दैछौँ, तिमी आउँछौ कि के गर्छौ भन्ने कुराहरू गर्नुभयो उहाँहरूले। अनि मैले चाहिँ मलाई त्यतिखेर डिटेलमा थाहै थिएन थिएटर के हो, थिएटर हलमा कस्तो हुन्छ नाटकहरू, त्यस्तो खालको मलाई मैले जम्मा नाटक गरेको थिएँ। त्यो नारी भन्ने नाटक गरेको थिएँ। त्यो नाटक पनि त्यो कचहरी फर्ममा थियो, त्यो नेपाल टुर गरेको त्यति नाटक मात्रै मैले गरेको थिएँ। अनि मलाई त्यतिमा पनि यति धेरै इन्जोय गरेको थिएँ मैले त्यो। अनि त्यो नाटक सुन्ने बित्तिकै हुन्छ नि मलाई एकदमै खुसी लाग्थ्यो नि, मलाई हुन्छ नि म आउँछु भनेर नि मैले ओके गरेको थिएँ। अनि यहाँबाट गएँ, त्यस पछाडि गए पछाडि त्यहाँ हल बन्ने काम बल्ल बल्ल म गएको 1-2-3 महिनापछि काम सुरु भयो, हल बन्ने काम सुरु भयो। हल बन्यो। अनि हामीले त्यो हलको उद्घाटन कोमा अ पोलिटिकल सेक्स भन्ने कुमारनगरकोटीको नाटकबाट हामीले त्यो हलको उद्घाटन गर्यौँ। त्यो नाटक गऱ्यौँ हामीले, 1 महिना मञ्चन गऱ्यौँ शिल्पी थिएटरमा। अनि त्यो सँगसँगै मैले शिल्पीमा लगभग 4 वर्ष काम गरेँ फुल्ली। 24 घन्टा त्यहाँ बस्ने होस्टल जस्तो पनि थियो। अनि त्यसमै बस्ने, त्यसमै काम गर्ने, ट्रेनिङहरू पनि त्यसमै लिने। त्यसै गरी 4 वर्ष मैले त्यहाँ काम गरेँ। अनि 4 वर्ष जति काम गरे पछाडि अनि त्यहाँ चाहिँ एकदमै समस्याहरू के हुन्थ्यो भने मेरो टोनहरूमा एकदमै समस्याहरू हुन्थ्यो। जुन म यसरी बोल्थेँ त्यतिखेर अनि एकदमै हुन्छ नि हाँस्ने, साथीहरू पनि यो कसरी बोल्थ्यो भन्ने कुराहरूमा चाहिँ हाँस्ने। अनि नाटक गर्दा पनि पत्रकारले बकाइदा लेखिदिने, सरिता शाहको टोन मिलेन भन्ने कुराहरू चाहिँ नाम तोकेरै लेखिदिने त्यतिखेर। त्यस्तो त्यो समस्या एकदमै झेल्नु परिरहेको थियो त्यतिखेर। अनि एउटा नाटक गरिरहेको थिएँ। त्यो नाटकमा एउटा क्यारेक्टर थियो, त्यो क्यारेक्टरको नाम खासमा थियो डिम्पल भुजेल भनेर थियो। अनि त्यो क्यारेक्टरको त्यो थर काटेर डिम्पल मण्डल बनायो। अनि मलाई कस्तो नराम्रो लाग्यो, किनकि मैले त्यो क्यारेक्टर गरिरहेको थिएँ। अनि त्यसलाई मण्डल बनाउँदाखेरि मलाई राम्रो लागेन। किन राम्रो लागेन भन्दाखेरि त्यो मलाई किन त्यो उनीहरूले पहिले नै सोचिसक्यो कि यो यसले डिम्पल मण्डल मात्रै गर्न सक्छ, डिम्पल भुजेलको क्यारेक्टर गर्न सक्दैन भन्ने कुरा चाहिँ मलाई एकदमै नराम्रो लागेको थियो त्यतिखेर। तर मैले केही बोलिनँ त्यो टाइममा। अनि त्यो त्यस पछाडि अझ थुप्रै कुराहरू भइरहेको थियो। अनि जस्तो अब शिल्पीमा 4 वर्ष काम गरेँ। त्यस पछाडि फ्रिल्यान्स भएर काम गर्न थालेँ शिल्पी छोडिसके पछाडि। अनि शिल्पी छोडिसके पछाडि अझ मलाई एकदमै गाह्रो भइरहेको थियो, किनभने बाहिर त्यस्तो धेरै एकदमै लिङ्कहरू पनि थिएन। अनि कामहरू आउँदा पनि एकदमै तराईको छ भन्ने मात्रै आउने, अनि अरू कामहरूमा चाहिँ त्यो नहुने, नबोलाउने टाइप यसरी भइरहेको थियो। अनि त्यो कुराहरूले चाहिँ एकदमै मलाई हुन्छ नि, ला म टिक्न सक्दिनँ कि काठमाडौँमा बस्न सक्दिनँ कि भन्ने कुरा एकदमै गाह्रो भइरहेको थियो मलाई। त्यस्तो सिचुएसन थियो। अनि त्यस्तो काम रेगुलर पनि काम फेरि नहुने, किनभने मधेसको भन्ने बित्तिकै त्यस्तो एकदमै धेरै कामहरू पनि हुँदैन, कुनै कामहरू हुन्छ कहिलेकाहीँ हुन्छ। अनि त्यतिखेर मात्रै खोज्ने, त्यतिखेर मात्रै बोलाउने। अनि त्यो कुराहरूले चाहिँ अलिकति मलाई हुन्छ नि आर्थिक समस्या एकदमै भइरहेको थियो त्यो टाइममा। अनि त्यही टाइममा चाहिँ मैले यसो आफैले यसो सोचेँ, म एकजना यहाँ काठमाडौँमा छु, अथवा 2-3 जना जो जति छ, हामीलाई त यति गाह्रो भइरहेको छ, अब म पछि आउनेहरूलाई त झन् कति धेरै गाह्रो हुन्छ होला। अनि त्यस पछाडि अब मलाई त यहाँ काम दिने कोही छैन मेरो लागि। अनि झन् म पछि आउने मान्छे त त्यो कसरी त्यो भनेको त्यो इन्सपायर हुन्छ, कसरी आउँछ त्यो मान्छेहरू यहाँ काम गर्नलाई, आँटै गर्दैन होला त्यस्तो सिचुएसनमा। अनि त्यस पछाडि चाहिँ मैले त्यो लु भन्ने नाटक निर्देशन गर्छु भनेर मैले सोचेको, किनभने त्योभन्दा पहिले हुन्छ नि निर्देशन गर्ने त्यस्तो मेरो कुनै सोच थिएन, किनभने निर्देशनमा त्यति धेरै मेरो रुचि पनि थिएन। मलाई एज अ एक्टर भएर मात्रै काम गर्नु मन थियो र अहिले पनि छ। तर मलाई कस्तो लाग्यो भने म अहिले अरूको लागि कुरेर कहिले काम दिन्छ नि, कुरेर बसेर काम गर्नु कि मैले आफैले क्रिएट गर्नु, के गर्नु, त्यस्तो सिचुएसन थियो त्यतिखेर। अनि मैले चाहिँ होइन, म आफै काम गर्छु, मैले काम गरेर कमसेकम
मेरो ठाउँको जतिजना मान्छे त्यो मान्छेले चाहिँ कमसेकम काम पाउँछ। अनि त्यहाँदेखि चाहिँ मैले लु नाटक निर्देशन गर्ने सोच बनाएर त्यो नाटकलाई किताब त्यो उपन्यासलाई नाट्य रूपान्तरण गरेर अनि त्यो नाटक बनाएँ, निर्देशन गरेँ। अनि त्यतिखेर पनि एकदमै कतिले एप्रिसिएट गरे, कतिले कमेन्टहरू गरे, कतिले एकदमै झुरे भने। त्यो सबै कुराले मैले एकदमै पोजिटिभली लिएँ किनभने त्यो मेरो पहिलो निर्देशन थियो अनि त्यो एकदमै चर्चित नोभेल भएको कारणले पनि कसैले त्यही नाटकलाई एकदमै वाह पनि भने, कसैले एकदमै नराम्रो पनि भने, त्यस्तो सिचुएसन थियो। अनि त्यस पछाडि चाहिँ मलाई झन् एकदमै गाह्रो भयो। गाह्रो के भयो भने अब निर्देशन गरिसकेपछि मान्छेले एकदमै छिटो बोलाउँदैन आर्टिस्टहरूलाई। अनि रेडियो ड्रामाहरू हुँदा पनि जस्तो हुन्छ नि के अरे तपाईँको टोनै आउँदैन, तपाईँले कसरी राख्ने भन्ने कुराहरू पनि गर्ने कि। अनि म यसरी नै बोल्छु, अब मेरो टोन आउँदैन अनि हुन्छ नि त्यो मलाई मन पर्दैन थियो, त्यसरी त्यो तोकेर भनिदिन्थ्यो अनि मलाई मनै पर्दैन थियो। कति ठाउँहरूमा चाहिँ म जवाब दिन्थेँ, हेर्नु म यसरी नै बोल्छु, टोन आउँछ कि आउँदैन त्यो त मलाई थाहा भएन, तर म यसरी नै बोल्छु, अब तपाईँले मलाई बिगारेर बोल भन्नुहुन्छ म सक्दिनँ। अनि त्यसरी भनिदिँदा चाहिँ अब मान्छेले फेरि बोलाउनै छोडिसक्यो, काममा बोलाउँदै नबोलाउने, त्यसको टोन पनि आउँदैन, हुन्छ नि त्यस्तो खालको कुराहरू हुन थाल्यो। अनि त्यस पछाडि चाहिँ मैले अब झन् मलाई गाह्रो हुन थाल्यो। निर्देशन गरिसके पछाडि त झन् हुन्छ नि त्यो एकदम अरू निर्देशन गरेको मान्छेहरूलाई पनि बोलाइरहेको हुँदैन। मैले निर्देशन गरेँ, मलाई झन् बोलाउनै छोडिसक्यो कि अब उसले निर्देशन गरिसक्यो कहाँ अब बोलाउने भन्ने टाइपमा त्यस्तो पनि हुँदो रहेछ भन्ने कुरा मैले पछि थाहा पाएँ। त्योभन्दा अगाडि मलाई थाहा थिएन। अनि त्यस पछाडि चाहिँ अझ अरू कामहरू चाहिँ गर्दै गएँ। अनि काम गर्दै त्यस पछाडि काशी देवी भन्ने नाटक मैथिलीमा गरेँ। त्यो मैथिली नेपाली दुईटै भाषा मिक्स थियो, त्यो गरेँ। अनि त्यो गर्दा पनि पहिलाको जो लुमा जति मान्छेहरूले हुन्छ नि खालको नपत्याउने जसरी गरेको थियो, काशी देवीमा त्यही मान्छेहरूले चाहिँ होइन राम्रो काम गरिरहेछौ, अझै गर्दै जाऊ, राम्रो गर्दैछ भन्ने कुराहरू चाहिँ एप्रिसिएट गरेको एकदमै खुसी लाग्यो। आफ्नो सिनियरहरूले त्यसरी लिइराख्नु भएको थियो अनि सँगसँगै प्रोत्साहन पनि गरिराख्नु भएको थियो उहाँहरूले। अनि त्यसरी नै कामहरू गर्दै गएँ। अनि सँगसँगै अब फिल्महरूदेखि लिएर सबै सँगसँगै लगेँ किनभने मेरो इन्ट्रेस्ट मेन सुरुदेखि नै फिल्मतिर थियो। तर अब मेरो स्कुलिङ चाहिँ थिएटरबाट भयो, त्यो म एकदमै त्यो मामला चाहिँ म एकदमै लकी मान्छु आफूलाई। अनि त्यस पछाडि अहिले यो लगभग यो 10 वर्षको यात्रामा अहिले आउँदै अब अहिले भर्खरै केही दिन अगाडि चाहिँ ढक्यामे नागरिकता भन्ने नाटक पनि गरेँ। त्यसमा पनि लगभग सबैजनाले एप्रिसिएट गर्नुभयो। त्यो चाहिँ एकदमै मेरो लागि चाहिँ एकदमै खुसीको कुरा हो र त्यो कुरा म एकदमै आफूलाई लकी मान्छु कि सबैजनाले नाटक मन पराइदिनु भयो। अनि लकडाउनले मात्रै अलिकति हामीलाई गाह्रो बनाएको, बाँकी अडियन्सबाट एकदमै राम्रो एकदमै पोजिटिभ रेस्पोन्स पाएँ। त्यो कुरामा चाहिँ म एकदमै खुसी छु। लगभग सक्यो होला जस्तो लाग्छ मलाई चाहिँ।